下呗。那你给钱，他妈的别给你当个不了。对嘛，你不丢人的。这个猫如果这样，我给你买一个。अचानक हामीले धरानमा भेट्ने अवसर पायौँ, यो कसरी जोड्यो म्याच? होइन, म यो जुन अहिले चौरा धाममा लागेको जुन 12 वर्ष कुम्भ छ, हजुर, यो कुम्भमा चाहिँ नि दर्शन गर्न आएको, स्नान गर्न आज बराह क्षेत्रमा गयो, त्यहाँ चाहिँ नि स्नान गरियो र त्यसपछि त्यहाँ एक खेप कुम्भमा गएर दर्शन गरियो, त्यसपछि यहाँ पिण्डेश्वर महादेव त्यसै गरेर तपाईँको बुढा सुब्बा र दन्तकाली दर्शन गरेर अहिले चाहिँ नि हामी यहाँ चाहिँ एकछिन धरानमा दर्शन गरेर अब चाहिँ नि हामी यहाँ फिर्ता हुन्छ। आजै फर्किँदै हुन्छ बिहान आएको। हाम्रो उद्देश्य भनेको अब यत्रो ठुलो चक्रा धाम छ, हामी इन्डियाको ठुल्ठुलो धाममा जाने गर्छौँ, त्यसलाई प्रमोट गर्छौँ, त हामी चाहिँ कमसेकम चाहिँ नि आफ्नो ठाउँको धर्मस्थल आफ्नो ठाउँको चाहिँ महिमालाई हामीले बढाउनुपर्छ। त्यसले गर्दाखेरि म पश्चिमबाट यहाँ आएँ भनेपछि भोलि धनगढीमा कुनै काम भयो, सुरुङ्गीमा काम भयो, पूर्वको मान्छे त्यहाँ जानुपर्छ। त्यसले गर्दाखेरि यो धार्मिक पर्यटन पनि एउटा मुख्य आर्थिक आधार हुँदैछ। अघि हामीले इन्डियामा धेरै देख्यौँ कि यो धार्मिक आस्था मात्रै नभएर एउटा ठुलो इन्डस्ट्री जस्तो भइसकेको छ। त्यस कारणले यो चतरा धाम जाने स्थापित भयो भने धेरै ठुलो यस क्षेत्रमा धेरै ठुलो जाने आर्थिक गतिविधि बढ्ने र स्वरोजगार हुने आर्थिक गतिविधि चलायमान हुने हामीले ठानेको छौँ र हामी त्यही कुरालाई इच्छा थप्नलाई जस्तै योभन्दा अगाडि हामीले तपाईँलाई फ्रेममा हेरिरहेका थियौँ होइन, आज प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि हामी पक्कै पनि एकदमै खुसी महसुस गरिरहेछौँ। तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएर त्यहाँ जित्नु भएको छ, निर्वाचित हुनुभएको छ, त्यो कसरी सोच्नुभयो? म स्वतन्त्र नै उठ्छु, त्यहाँ स्वतन्त्र भएर नै काम गर्छु भन्ने जुन पहिलो सोच चाहिँ कसरी आयो मेरो? अनि यस्तो हो, म योभन्दा अगाडि पनि स्वतन्त्र भएर 72 सालमा पनि लडिआएको छु, हजुर, त्यो बेला पनि म दोस्रो भएको थिएँ। म विभिन्न अभियानमा थिएँ, जस्तो तपाईँहरूले सुन्दर सुदूरपश्चिम भन्ने अभियानसँग सामाजिक क्षेत्रमा काम गरिरहेको थिएँ। त्यसपछि अब त्यही काम गर्ने सिलसिलामा जो साथीहरू जोडिनु भएको थियो सबै, अब किन नै चाहिँ स्थानीय तहमा हामीले स्थानीय विकास हामीले सबै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यले मलाई अगाडि सारेँ। मैले अगाडि चुनाव लडेँ, त्यो बेला उपविजेता भए, अहिले आएर चाहिँ जो जनताले विजय गराए, तर अहिले हामी काम मिलेर काम गरिरहेको छौँ। यो स्वतन्त्र भएर काम गरिरहँदाखेरि जुन अहिले धरानको पनि तपाईँ हेरिरहनुहुन्छ होला होइन, विभिन्न चरणहरूमा विवादहरू आइरहेका छन्, तपाईँको त्यो क्षेत्रमा चाहिँ के कस्तो छ? विवाद आगामी सकेर तपाईँलाई काम गर्न कतिको सहज छ यहाँ? हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने विवाद त स्वाभाविक रूपमा आउँछ, त्यसमा त्यसलाई अन्यथाले मलाई लागेको किनभने स्थापित पार्टीहरूलाई हराएर जब आइसकेपछि उनीहरूले त्यो कुरालाई सहज रूपमा लिँदैन, हो सहज रूपमा लिँदैन। तसर्थ चाहिँ के हो भने चाहिँ अब फेरि पार्टीको र स्वतन्त्र मेयरको चाहिँ नि उद्देश्य फरक हुन्छ, किनभने पार्टी बनाएपछि उसको पार्टी हुन्छ, उसको पछाडि कार्यकर्ता हुन्छ, त्यो कार्यकर्तामा व्यवस्थापनको कुरा आउँछ, यी सबै कुराहरूले गर्दाखेरि उहाँहरूलाई त्यो बाध्यता छ कि एउटा खालको होइन। अब हाम्रो त मतलब होइन, हाम्रो त कार्यकर्ता पनि हुँदैन, पार्टी पनि हुँदैन, जवाब दिनु पनि पर्दैन, जवाब दिने कसलाई दिने भने जनतालाई दिने, कसको लागि काम गर्ने हो जनताको, आम जनताको लागि हामीलाई बिचमा पार्टीलाई खुसी बनाउनु पर्ने, पार्टीको निर्देशन मान्नु पर्ने, त्यस्तो कुनै बाध्यता नभएको कारणले गर्दाखेरि अलिकति चाहिँ के भन्छ नि मिलेन नि त कुराहरू होइन। स्वतन्त्र उम्मेदवारको मेयरको र अन्य पार्टीको मिल्दैन, त्यसले गर्दा द्वन्द्व हुन्छ सुवा। जस्तै हामीले तपाईँलाई जस फ्रेममा हेरिरहँदाखेरि योभन्दा अगाडि हामीले विभिन्न सामाजिक सञ्जालहरूमा हेरिरहँदाखेरि तपाईँको कार्यकक्षहरू पनि हेरिरहेका थियौँ होइन, त्यहाँ चाहिँ तपाईँले एउटा यस्तो खालके कार्यालयको जुन सेवाग्राहीहरू आउने खाललाई प्रतीक्षालाई एउटा बनाउनु भएको छ नि, त्यो एउटा नमुना प्रतीक्षालाई बनाउनु भएको छ, त्यो सोच कसरी आएको छ? होइन, त्यस्तो हो, खास के हो भने हाम्रो चाहिँ सर्वोपरिको हो भन्ने कुरा महत्त्वपूर्ण चाहिँ जनता सर्वोपरि हो, हामी त्यहाँ चुनाव जितेर जनताले पठाएको, उनीमाथि शासन गर्नलाई, उनीहरूको सेवक भएर जानलाई। म त्यही नगरपालिकाको बासिन्दा हुँ, म धेरै पटक त्यो नगरपालिकामा गएँ, तर मैले त्यसरी कहिले पनि सोचेको जब मेयर भएर म गएँ अनि त्यहाँ इन्ट्रान्स थियो बित्तिकै एउटा रुख त्यो चौतारा बनाएको छ, त्यो चौतारा बनाउँछ सेवा गर्नुपर्छ। अनि मैले के सोचेँ भने अब मेयर भएपछि एसी कोठा पनि पाउने, ठुलो कोठा पनि पाउने, गाडी पनि पाउने, सब पाउने, जसले त मेयरलाई कुर्सीमा पुर्यायो उनीहरू चाहिँ रुख मुनि बस्नु पऱ्यो तातो घाममा, तातो घाममा यो हुँदैन, यो गलत हो भनेर। अनि अहिले हामीले चिसो पानी, तातो पानी खाने,
ट्याक्सी लगाएको वाइफाई लगाएको टिभी लगाएको डिजिटल चाहिँ के अरे तपाईँ तपाईँको प्रमाणपत्र सहित त्यहाँ हामी राखेका छौँ र म धनगढी भएको दिन 10 to 11 PM म त्यहाँ सबैलाई त्यहाँ सामूहिक गर्छु र त्यहाँ कार्य हाम्रो शाखा पनि बस्नुहुन्छ उहाँले तत्कालै हामी गर्न सक्ने त्यसै तपाईँले अरू पनि विभिन्न सकारात्मक कामहरू त्यहाँ गरिरहनु भएको छ जुन अब एउटा धनगढीमा जुन मृत्यु भइसकेपछि होइन त्यहाँ चाहिँ अब लासलाई राख्ने ठाउँ पनि व्यवस्थित नभएको कारणले गर्दाखेरि पनि त्यहाँ धेरै असरहरू परेको भनेर तपाईँहरूको सबै सन्दर्भमा कुराहरू आइरहेको थियो त्यसलाई व्यवस्थित बनाउँदै तपाईँले त्यसको लागि पनि केही कामहरू गर्नुभएको छ नि यस्तो मेन कुरा के हो भने हामीले पब्लिकलाई कति डिपेन्डेन्सी बनाउँछ नगरपालिकापट्टि जति हामी निर्भर बनाउँछौँ त्यति सोच्नुपर्छ कि हामी चाहिँ सफल भयौँ किनभने नगरपालिकाले मान्छेले सम्झिँदै सम्झिँदैन बाँच्दै गरेन कुनै कुराको लागि नगरपालिका मान्छे जाँदै गएर भने बुझ्नुपर्छ कि अब यो चाहिँ हामी जनता चाहिँ हामीबाट पुष्ट भयो त्यस कारण हामीले के छ भने कल्याणकारी नगरपालिका बनाउने उद्देश्यको साथमा धनगढी उपमहानगरपालिका भइरहेको छ अब त्यो अनुसारबाट स्वास्थ्यको कुरा छ स्वास्थ्यमा हामीले विशेषबाट क्लिनिक चलाएछौँ आमा बचाउ अभियान चलाइरहेछौँ त्यस्तै गरेर तपाईँको दाह संस्कार खर्च हामी दिइरहेछौँ सलामी दिइरहेछौँ एम्बुलेन्स निशुल्क गरेका छौँ यो यही चिजहरू गरिरहेको छौँ जसले गर्दाखेरि पब्लिकलाई धेरै मर्दा पर्दा अथवा जे अवस्थामा पनि नगरपालिका हाम्रो साथमा छ है भन्ने चाहिँ एउटा महसुस गराउनु भनेपछि तपाईँको कार्यकालमा धनगढीवासीहरू चाहिँ यति बेला सुखी जीवन बिताइरहेका छन् एउटा नगरपालिकाले चाहिँ एउटा सुखमय जीवन बिताउनका लागि अथवा मरिसकेको जुन लासहरूलाई पनि एउटा व्यवस्थित तरिकाले राख्नका लागि सबै व्यवस्थापनहरू तपाईँले गरिरहनु भएको छ पैसा तिरेर पनि सवारी छ पाउँदैन हामीले त्यसको अन्त हामी घरदेखि घाटसम्म अस्पतालदेखि घाटसम्म हामी नि शुल्क रूपमा पुर्याउँछौँ एउटा कुरा अर्को कुरो के हो भने अब एकदम निर्णय आयो भएका वर्गहरूले चाहिँ दाउरा किन्नु पैसा नहुनु टायरमा दाह संस्कार गर्ने एउटा चलन थियो त्यहाँ त्यसलाई हामीले चाहिँ 5,000 हामी इमिडिएट जाने बित्तिकै त्यो चाहिँ फोन गर्ने बित्तिकै नगर प्रयोग गरेर त्यहाँ पुर्याउँछ एउटा श्रद्धाञ्जलीको एउटा झन्डा पनि गर्छौँ नगरवासीको तर्फबाट एउटा श्रद्धाञ्जली पनि अब त्यसै गरेर अब शिक्षा केन्द्र बनाएर ल्याएको छौँ हामीले अब कोही लकडाउनमै त हाम्रो मान्छे सबै बाहिर कोही कतारमा छ कोही साउदीमा छ कोही पुण्यमा छ घरमा आफ्नो त दिदी आउँछ उसले अन्तिम अनुहार हेर्नु पनि पाउँछ त्यो भएर हामीले के गरेर छौँ भनेपछि अहिले चाहिँ नि त्यो शिक्षण केन्द्र हामी फोन आयो भने हामी घरमा पुऱ्याइदिन्छ नगर प्रहरीले घरमै पुऱ्याइदिन्छ दाह संस्कार सकिएपछि आफै नगर प्रहरीले लिएर आउँछ त्यसको उद्देश्य के हो भनेपछि दुःखमा परेको व्यक्ति नागरिकसँग जहिले पनि चाहिँ नगरपालिका उपलब्ध हुन्छ भन्ने उद्देश्यको साथ हामीले गरेका छौँ त्यसले चाहिँ नि आम जोसँग साधन स्रोत छ उसलाई कसैले पनि केही गर्नु तर जोसँग केही पनि छैन उसको लागि चाहिँ यसले धेरै ठुलो सक्यो जस्तै मेरो साहब यति बेला यो एउटा लहर पनि चलिरहेको छ स्वतन्त्रको लहर भनेर पनि यति बेला व्याख्या विश्लेषण भइरहेछ जब चुनाव भयो त्यस पछाडि काठमाडौँमा बालेन शाह धरानमा मेयर हर्कसाम्पाङ धनगढीमा तपाईँ त्यस पछाडि स्वतन्त्रको एउटा लहर चलिरहेछ तपाईँले यो स्वतन्त्र उम्मेदवारहरूले जितिरहँदाखेरि बालेन शाहलाई कसरी हेरिरहनु भएको छ मेयर हर्कसाम्पाङज्यूको कामलाई कसरी हेरिरहनु भएको छ मेरो सबै एउटा हर्काजी स्वतन्त्र भन्ने पनि सक्थ्यो पार्टी भइदियो पार्टीको मेनिफेस्टो हुन्थ्यो हो मेनिफेस्टो अनुसार हिँड्थ्यो होला सायद निर्देशन अनुसार हिँड्थ्यो होला त्यो हुँदैन स्वतन्त्र उम्मेदवार मात्र आफ्नो आफ्नो सैनिकको मेनिफेस्टो हुन्छ उसले अब हर्काजीले आफ्नो टाइमले काम गरेर भन्छ मैले आफ्नो टाइमले काम गर्छ बालेजीले आफ्नो गरेर त एकअर्कासँग मिल्दैन होइन जसले चाहिँ गराउनु भएको छ त्यो राम्रो गर्नु भएको छ होइन कसरी पनि नराम्रो चाहिँ गर्नु भएको छ किनभने मलाई रातो मनपर्छ भने चाहिँ सबैलाई रातो मनपर्नु जरुरी छैन त्यस कारण आफ्नो आफ्नो दृष्टिकोण छ र मतलब के भन्छ भने कसरी चाहिँ तपाईँ गर्नु भन्दा पनि अब 3 वर्ष गरौँ 3 वर्षपछि कार्यकाल समाप्त भइसकेपछि अनि गुण र दोषको आधारमा के राम्रो को नराम्रो को ठिक को बेठिक भन्दाखेरि राम्रो हुन्छ जस्तै आज कुम्भ मेलामा आइपुग्नु भयो यो कुम्भ मेला कस्तो लाग्यो हजुरलाई धरान कस्तो लाग्यो होइन यो यस्तो छ सबभन्दा ठुलो कुरा त के भने अब धरानको अथवा कोशी पूर्वाञ्चलको मान्छेले यसलाई विशेष महत्त्व दिनु पऱ्यो होइन अब हामीहरू भनेको हामी पनि जस्तो आयौँ त हामी के भन्छ सहभागी भयौँ तपाईँहरू तपाईँहरूसँग हामी साथमा छौँ
भन्ने हिसाबले हाम्रो एउटा चाहिँ हौसला पनि होस् र हाम्रो नेपाल एकदमै एउटा चाहिँ बलियो बनोस्। हाम्रो चाहिँ कर्महरू यही हुन्, हामी यहाँबाट हरिद्वार जान्छौँ, कोही चाहिँ काशी जान्छ होइन, कोही प्रयाग जान्छ, तर कसैकोमा हाम्रो यही जब सबै कुरा छ भने त्यसैलाई चिनाउँ, त्यसैलाई प्रचार प्रसार गरौँ भन्ने उद्देश्यको साथमा हामी पनि पश्चिमबाट चाहिँ के छ भने कुम्भ मेलालाई हेर्न आएको। कुम्भ मेला दर्शन गरिसकेपछि अब यहाँको नानी बुढा सुब्बा दन्तकाली हामीले सबै ठाउँ दर्शन गरेर अब हामी साथै छौँ। हुन्छ मेरो साथ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मनसुमान बाबाहरू यति बेला चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगा यहाँ आइपुग्नु भएको छ। हाम्रो धनगढीका मेयर गोपी हमालज्यूलाई चाहिँ भेट्नको लागि यहाँ चाहिँ आइपुग्नु भएको छ र प्रत्यक्ष रूपमा म्याडम ल है तपाईँलाई एकदम खुसी लाग्यो, सम्झिनु भयो है धेरै म्याडमलाई। अनि के यो अभ्यास भनेको थियो क्या? होइन, हाम्रो सुनसरीको रुज फोरम बनाएको प्रमुख हो किनभने उहाँलाई त हामीसँग हेलो हजुर, ट्राफिक त्यही रोक्ने त्यहाँदेखि चल्नु न, त्यही चोकेमा रोकेर उपप्रमुख रोक्नु भने छ भन्नु, त्यो ठ्याक्कै ट्राफिक भनेर रोकेर आउनु गोर्खामा। अर्को दिन हामी बस्ने गरेर आउँछौँ, सन्चो भएन राति आएर उसको वहाँ बसे चेतनजीकोमा अर्कोचोटि आउँदाखेरि मैले त मजाले होइन।
अगाडिका मेया गोपी हमालज्यूसँग चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको छ। दर्शक मन भएको यहाँ चाहिँ लागिरहनु भएको छ।